हेलो वेलकम टु पिके सिंह ब्लग। तपाईँहरूलाई स्वागत छ। हामी आइपुगेछौँ अर्ग्यानिक खोज्नको लागि। अर्ग्यानिक खानुपर्छ भन्ने हाम्रो मान्यता, मेरो मान्यता रहेछ छैन, हाम्रो उहाँ इन्जिनियर साहबको मान्यता रहेछ। आज हामी चाहिँ दक्षिणकालीको बोर्डर साइड मकवानपुर जिल्लामा छौँ। उता चाहिँ हेर्दै हुनुहुन्छ टावर भएको ठाउँमा चाहिँ उता भयो मकवानपुर फर्फिङ दक्षिणकाली नगरपालिका। यता चाहिँ हामी बोर्डर छेउमै हो, मकवानपुर र काठमाडौँ जिल्ला गएर काठमाडौँ। अहिले हामी चाहिँ काठमाडौँ जिल्लाबाट अहिले मकवानपुर जिल्ला आइसकेका छौँ। एउटा दही खानको लागि हामी चाहिँ 30 किलोमिटर काठमाडौँबाट आएको हो। हामी यो अर्ग्यानिक भन्ने चिज हाम्रो मान्यता राख्ने हाम्रो एउटा इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई अर्ग्यानिक एकदम मन पर्ने छ र अर्ग्यानिकको खोजीमा हामी आएको छौँ। फर्फिङभन्दा करिब 10 किलोमिटर माथि डाँडाखेल भन्दा नि यता अब मकवानपुर जिल्ला पर्छ। र यो ठाउँको नाम मलाई, यो गाउँको नाम त थाहा भएन। हामी चाहिँ मास्टरजीको घरमा आएको छौँ। मास्टरजीकोमा भैँसी पाल्नु भएको छ। यहाँ अर्ग्यानिकहरू यहाँ हेर्न सक्नुहुन्छ, क्या दामी छ। स्याउ पनि फलेको छ, यहाँ आरु रहेको छ, क्या दामी फलेछ। अर्ग्यानिक प्योर तर ठाउँ एकदम सुन्दर रहेछ कि एकदम ब्युटिफुल प्लेस रहेछ भने यहाँ हाम्रो घुम्नको लागि एकदम चाहिँ रोमाञ्चक ठाउँ भन्दा नि हुन्छ। र हामीसँग जोड्नु होला। हामी अझै पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा तपाईँहरूलाई दिनेछौँ। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर उत्साह र प्रोत्साहन गरिदिनु हुन अनुरोध गर्दछु।